यहाँहरू सबैजनालाई नमस्कार सेवाहरू भन्न चाहन्छु। म अहिले चाहिँ ताप्लेजुङ जिल्लाको बानन्दे दोभान सडकको यहाँहरूलाई मैले देखाइरहेको छु भने सडकको ट्र्याक निर्माण भएको करिब 2.5 दशकपछि स्तरवृद्धिको कालोपत्री काम यहाँनिर सुरु भइरहेको छ। यो बानन्देदेखि दोभान पुलसम्म जम्मा 9.8 किलोमिटरको दूरी कालोपत्रेको काम हुनेछ भने अहिले तत्कालको लागि चाहिँ बानन्देदेखि सिकारी डाँडासम्मलाई 4.5 किलोमिटर धमधम पिच हुने काम भइरहेको छ। यो काम गर्नको लागि एपेक्स कम्पनी प्राली मैतीदेवी काठमाडौँका प्रोप्राइटर अनिल कुमार चौधरीले गरिराख्नु भएको छ भने यो काम गर्नको लागि कुल बजेट 33 करोड 49,43,626 रुपैयाँको सम्झौता ठेक्कामा परेको हो भने अब यस काम गर्नको लागि यहाँले एकदम कम्मर कसेर लाग्नुपर्छ। यो ताप्लेजुङवासीहरूको लागि खुसीको कुरा हो। यो ताप्लेजुङ जिल्लाको 1 नम्बर क्षेत्रतिर पर्दछ यो सडक, तर यहाँका सेवा सुविधा लिने भनेका यो सडकले 2 नम्बर क्षेत्र निर्वाचन क्षेत्र ख अन्तर्गत गाउँपालिकाहरू 8 त्रिवेणी गाउँपालिका, मैयाखोला गाउँपालिका, मेरिङदेन मिक्वाखोला र माथिल्लो फक्ताङलुङ क्षेत्रका भूगोलको लागि जनताहरूको लागि यो सडकले अति महत्त्वपूर्ण चाहिँ हुनेछ। त्यसैगरी यो सडकले तमर कोरिडोर हुँदै आउन जानको लागि सहज पनि हुनेछ भने यहाँ धेरै वर्षदेखि का नागरिकहरूले पाएका दुःखहरूलाई अब पक्कै पनि खुसीमा परिणत मिल्नेछ। यहाँका जनताहरूले यहाँका नागरिकले खुसीको महसुस गर्नेछ भने यो अति राम्रो सडक अब कालोपत्रे भइरहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अहिले म बानन्देमा पुगिसकेको छु भने यहाँदेखि तलतिर साइड इलाम, झापा, सुनसरी मोरङ जाने भने अब यो माथिल्लो सडक फुङलिङ बजार गइरहेको छ। ल यहाँहरूलाई यो युट्युब हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला। म यस्तो भिडियोहरू धेरै अझै ल्याउने प्रयासमा छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको माया सधैँ पाइरहँ। नमस्ते, हस्त।